निराश नहोस् भनेर पनि प्रार्थना गर्नुपर्छ. जब हामी प्रार्थना गरिरहन्छौँ नि हामीमा निराशले बास गर्न पाउँदैन. हालेलुया. आज यस्ता रानीले पनि आफ्नो जातिहरूको लागि उसले यति साह्रो भार उठाएर उसको ज्यान है एउटा खतरामा राखेर पनि ऊ खडा भएर आफ्नो जातिहरूलाई बचाएको छ. हालेलुया. तिन दिन तिन रातसम्म उनीहरू फास्टिङ बसेर आफ्नो जातिहरूलाई बचाएको छ. गलती छ को दुई हालेलुया है. आज हामीले हप्ता भरि जुन पास्टर बाउलाई यो दर्शन बोझ दिनुभयो आज हाम्रो खुसीले होइन, पास्टरसँग पवित्र आत्मा बोल्नुभयो त्यसै कारण यो आज 2020 सालको यो पहिलो हप्ता नै आज हामीले उपवास बसेर एकअर्काको बोझले उठाएर हामी अन्तर्विन्ती गरिराखेका छौँ. हालेलुया. आज अन्तर्विन्ती गरेको प्रार्थना गरेको आज पाँचौँ दिन भएको छ. आमेन है. आज जो जो उपवास बस्दा आज कतिजनालाई घर परिवारमा विश्वास गर्ने छैनन्, आज कति जस्तोले आज खानेकुरो राम्रो घर परिवारमा पनि पाएको छैन होला. हालेलुया. त्यो पनि एउटा बोझ हो. आज हाम्रो घरमा मासु भात पाकेको छैन, हप्ता दिन हुन आँट्यो. हालेलुया है. म बेलुका जान्छु अनि चाना भिजाइरहेको हुन्छ, चाना पकाउँछु अनि त्यसको झोल बनाउँछु अनि हामी सबै परिवारले त्यो झोल पिउँछौँ अनि त्यससँगै अलिकति भात खाँदैछौँ. हालेलुया है. अनि त्यो त अब घर परिवारमा हामी प्रभुको है प्रभुको प्रेमलाई जानेकोहरूले त त्यो ठिकै छ, तर तपाईँहरू कतिजना प्रभुमा विश्वास नभएका कति परिवार हुनुहुन्छ, आज कतिले यो कुरा बुझेको हुँदैन, कतिले आज छोराछोरीले मेरो आमा त सधैँ मिठो मिठो खाना बनाउने है, आज के हुँदैछ मेरो मम्मी खालि कोठातिर है बाइबल मात्रै, नानीहरूले पनि यसो भन्दै होला नि है. त्यो पनि एउटा बोझ हो. हालेलुया. आफ्नो श्रीमानहरू विश्वास नगर्ने, अरे मेरो बुढी त बाउलाई क्या पनि भन्दै होला है, आज एक करोड लागिरहेको छ त, घरमा खानेकुरो पनि राम्रो छैन, आज यो कुरा भइरहेको होला. यो सबै आज ख्रिस्टको निम्ति हामीले बोझ उठाइराखेका छौँ. हालेलुया. यो बोझ त केही पनि होइन, हामीले हिजो सुनिरहेका थियौँ है प्रार्थना. प्रार्थना चाहिँ एउटा हतियार, एउटा सहयोग है, सहायताको लागि. अनि म चाहिँ भन्छु यो प्रार्थना हाम्रो साहस पनि हो. हालेलुया. प्रार्थना एउटा साहस पनि हो. हालेलुया है. अनि मलाई पवित्र आत्माले यो वचन देखाउनु भयो, आज हामी जति पनि छौँ आज हामीले एकअर्काको भार येशु ख्रिस्टले यति साह्रो कष्ट र दुःख सहेर आज सारा मानव जातिहरूको लागि उहाँले भार उठाउनु भयो. हालेलुया. आज यो त केही पनि होइन, हामीले पनि उहाँको पछि पछि केही गर्दैछौँ. हालेलुया है. परमेश्वरलाई धन्यवाद. जतिजना तपाईँहरू उपवास बसेर दिनभरि प्रार्थना गरेर अन्तर्विन्ती गरिरहनु भएको छ, यो अहिले शरीरको आँखाले नदेखेला तर हामी विश्वास गर्छौँ, नदेखेका कुरा हामी विश्वास गर्ने व्यक्तिहरू. हालेलुया. एक दिन यो देखा परेर नै छाड्नेछ. हालेलुया. आज हामी पिजभरको लागि हामीले प्रार्थना गरेका छौँ. आज साँच्चै नै कति हामीलाई घर परिवारमा कति कुरामा हामीलाई बाधाहरू पनि आयो होला, तर त्यो बाधाहरूलाई पनि हामीले वास्ता नगरिकन हामी उपवासमा उपवास प्रार्थना गरिराखेका छौँ. हालेलुया है. यहाँ भन्दछ एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर. हालेलुया है. कति मिठो वचन है. एकअर्काको भार उठाऊ र ख्रिस्टको व्यवस्था पुरा गर. हालेलुया. आज हामीले मोसाको व्यवस्था होइन तर ख्रिस्टको व्यवस्था हामीले पुरा गरिराखेका छौँ. हालेलुया है. परमेश्वरलाई धन्यवाद होस्। अस्ति हामीले कौशिला पास्टरबाट हामीले सुनिरहेका थियौँ, आज यस्ता रानीले पनि आफ्नो जातिहरूको लागि उसले यति साह्रो भार उठाएर उसको ज्यान है एउटा खतरामा राखेर पनि ऊ खडा भएर आफ्नो जातिहरूलाई बचाएको छ. हालेलुया. तिन दिन तिन रातसम्म उनीहरू फास्टिङ बसेर आफ्नो जातिहरूलाई बचाएको छ.
अनि मैले है परमेश्वरलाई धन्यवाद होस् अनि आज पनि हामीले व्यवस्थाको येशूको व्यवस्थालाई पूरा गरिराखेका छौं परमेश्वरलाई धन्यवाद होस् है आज सच्ची नै हामी जति पनि हामीले कति जनालाई त कन्टीन्यु दवाई खाने गर्नु भएको थियो होला आज हप्ताभरि तपाईले दवाई पनि खानु भएको छैन होला हालेलुया त्यो पनि एउटा भार उठाइएको छ हालेलुया आफ्नो जीवलाई है त्यो दवाई नखाई नखाई तपाईले त्यो दवाईलाई छोडेर आज येशू ख्रीष्टको व्यवस्थालाई पूरा गर्न उहाँलाई हामीले प्रेम गरेर उहाँको येशू ख्रीष्टको कारण आज हामीले त्यो दवाईहरूलाई पनि छोडेर हामी उपवास बसिराखेका छौ हालेलुया है कतिलाई ग्यास्ट्रिक होला त्यो ग्यास्ट्रिकको पनि वास्ता नगरिकन आज हामी ख्रीष्टको निम्ति जे गर्दै छौ आज हामी ख्रीष्टको निम्ति गर्दै छौ हालेलुया है परमेश्वरलाई धन्यवाद होस् अनि सच्ची नै यहाँ हामी एकजना मलाई पावलको सारै मन पर्छ है पावल यति साह्रो जब उनले ख्रीष्टलाई विश्वास गरे त्यहाँदेखि नै उता उसले यति साह्रो प्रभु परमेश्वरको निम्ति ऊ यति साह्रो बोझ उठाएर जहाँ तहीँ गरे गएर प्रचार गर्ने उसलाई कति आधी बेरीले त कतिपल्ट उसलाई है हरेक कुराले मृत्युको मुखमा पर्दै पनि उसले आज अरूको निम्ति बोझ उठाएको छ हालेलुया हालेलुया है पावलको लागि हामी हेर्नेछौँ तपाईँहरूले खोल्नुहोस् प्रेरित 27 अध्यायलाई निकाल्नुहोस् त यति साह्रो आधी बेरी उसलाई त ऊ अब के अरे रोममा ऊ एउटा बन्दी भएर गइरहेको बेलामा है त्यो जहाजमा ऊ जब बस्यो है म धेरै 20 मिनट समय छ अलिअलि अलिअलि मात्रै जानेछु है जब ऊ जहाजमा बस्यो नि तब उसको अन्य जातिहरू कति थियो भन्दा 276 मानिसहरूको माझमा ऊ मात्रै एउटा विश्वासी थियो हालेलुया जब त्यो जहाजमा चढेपछि उसलाई एकदमै आधी बेरी आएर त्यो पानीले त्यो जहाजलाई उथुल पुथुल है तल माथि गरेर जाँदा जाँदै ती अन्य जाति मानिसहरूको चिच्याटले गर्दा आज उसको विश्वास पनि कता कता ढलेको जस्तो हामी पाउँछौँ हालेलुया त्यसै कारण हामी के भन्न चाहन्छौँ अन्य जातिहरूसँग जसले ख्रीष्टलाई पाएको छैन नि त्योसँग बेसी हामी सङ्गति गऱ्यौँ भने हामीले कता कता त्यतैपट्टि ढल्क्याउन सक्छ हालेलुया त्यसै कारण हामी सतर्क पनि हुनुपर्दछ है यहाँ हामी पढौँ न तपाईँले 20 पढिदिनुहोस् त 27:20 पावलले भन्दैछन् है यहाँ 20 पदमा म अलिअलि जानेछु 20 पदै पढ्नु भयो होइन यहाँ हालेलुया धेरै दिनसम्म घाम तारा केही देख्न नपाएनन् तुफान के हो यो खोइ आँखा नि अन्तमा क्रन्धार आधी बेरी चलेको कारण उनीहरूलाई बाँच्ने आशा पनि हराइसकेको थियो हालेलुया ऊ बन्दी भएर ऊ रोमतिर गएको बेलामा आज त्यहाँ यतिजना 276 मानिसहरूको माझमा कति कराएला नै अघि अलिकति हामीलाई समझ आउँदा हामी कति कराउँछौँ ती विश्वास नगर्ने ती मानिसहरूको माझमा उसले त्यो कराएको सुन्दा सुन्दा उसलाई पनि अब बाँचिने रहेन रहेछ जस्तै भएको छ हालेलुया कतिचोटि हामी पनि परिवारमा कति विश्वास छैनन् काममा है हरेक विश्वास नभएको मानिसहरूलाई भेट्छौँ कतिपल्ट उनीहरूको कुरा सुन्दा सुन्दै हामीले हिजो एल्डर बाउको मुखबाट सुनिरहेको थियौँ है अब अमेरिका त खत्तम हुँदैछ अरे आज यस्तो कुराहरूले आज हामी परमेश्वरको वचनमा परिपक्व छैनौँ पवित्र आत्माले भरिएका छैनौँ उहाँको वचनमा हामी लागिरहेका छैनौँ भने संसारको कुराले हामीलाई एकैछिनमा लडाउन सक्छ हालेलुया होसियार हामी विश्वासीहरू आज यहाँ पावल यति साह्रो पवित्र आत्माले भरिएको व्यक्ति आज ऊ त्यो नौ
मौकामा अब मर्ने मरिने रहेछ भन्नेसम्म पुगेको बेलामा आज है त्यहाँदेखि पढ्दै पढिदिनुहोस् त त्यहाँबाट सिधै चौबिस कति सहन पढे कैश्चर्याको सामु परमेश्वरले आशिष दिएका हुन् ऊ कता कता डराउँदै थियो कि आज हामीलाई कति प्रभुमा अघि बढिराखेको होला भने कति कति बाहिरको कुरा सुन्दा हामीलाई डर आउँछ तर त्यति बेला हामीलाई प्रभुको है परमेश्वरले हामीलाई डरबाट हामीलाई हटाउनुहुन्छ हाम्रो डरलाई प्रभुले हटाउनुहुन्छ हालेलुया है यहाँ जब ऊ डराइराखेको बेलामा आज स्वर्गदूतले हे पावल न डराउ आज यहाँ हे भनेर आज पावललाई स्वर्गदूतले भनिरहेको छ हालेलुया जब पावललाई यो आवाज आयो तब ऊ एक दिन अति नै सामर्थ्यलो भएर अरूलाई साहस गर भन्न सकिरहेको छ हालेलुया आज यति साह्रो आधी तुफान आएको छ आशै हराउने तर पनि उसलाई के जिम्मा रह्यो 276 जना मानिस चाहिँ तेरो हातमा हालेलुया आज त्यसरी नै हामीलाई पनि यो पिट्सबर्ग हामीलाई यो अमेरिकामा त्यसै प्रभुले ल्याउनु भएको छैन अब यीशु आउनुहुन्न तर यीशुको यीशुले हामीलाई सबै कुरा जिम्मा दिएर जानुभएको छ अब अरूलाई बचाउने काम अरूलाई ढाडस दिने अरूलाई अरूको लागि बोझ उठाएर प्रार्थना गर्ने हो न डराउ भन्दै उनीहरूको लागि बोझ र प्रार्थना सहित गर्ने काम अब हाम्रो हालेलुया आज हामीलाई प्रभुले दिनुभएको छ पिट्सबर्गको लागि हामीले प्रार्थना गरेका छौँ म तपाईँलाई विश्वास छ दुष्टका बन्धनहरू तोडिएको छ दुष्टका बन्धनहरू सबै अन्धकारका शक्तिहरू अब सबै नष्ट भएको छ हालेलुया मैले अस्ति दर्शन भनौँ कि सपना नै होइन पहिलो दिन जब हामी उपवास बसेर प्रार्थना गरेर म बिहान जहिले पनि 4 बजी उठेर 6 बज्छ मैले प्रार्थना गर्दा कोही बेला 7 बज्छ है म प्रभुको उपस्थितिमा जानु साह्रै मन लाग्छ अनि म प्रार्थना गरेर बिहान 4-5 बजी यसरी अडेसन लागेर यसो गरिराखेको थिएँ छोटो कति साह्रो दा पुरुष मान्छे है मरत मान्छेहरू यति नै यत्तिकै रहेछ तर माथि नाङ्गो तल मात्रै लुगा लगाएको यसरी पाता फर्काएर चाहिँ दुईपट्टि पाता फर्काएर चाहिँ ती है त्यो पुरुष जातिहरूलाई चाहिँ यस्तो साह्रो यो फलामले बाँधेको मैले देखेँ झलक्कै म निदाएको पनि होइन यसो ढल्किरहेको थिएँ कि प्रभुकै अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ म उहाँको अभाव उपस्थितिमा म उहाँले गर्नुभएको कामहरूलाई सम्झिँदै म प्रार्थना गरिरहेको थिएँ त्यति बेला छोटो है अनि त्यो बन्धनमा यति साह्रो पाता फर्काएर त्यो मानिसहरूलाई बाँधेको तर माथिबाट है आगो क्या आगो फुत्तै झरेर त्यो बन्धनलाई फुत्तै त्यो बन्धनमा झर्छ त्यो बन्धन चाहिँ सबै टुटेर मानिसहरूले स्वतन्त्र भइरहेको यो दर्शन देखेछु हालेलुया अनि मलाई यति साह्रो आनन्द आयो यति साह्रो खुसी आयो अनि मलाई विश्वास भयो हाम्रो प्रार्थना एक एक प्रार्थना एक एक आँसुहरू प्रभुले देख्नु भएको छ त्यसको उत्तर हामी चाँडै पाउनेछौँ हालेलुया है आज
आजा बंधन हरू आजा ये मानी शरू लाई पावल ला जीमा देखो छा यो मानी शरू तीमरो हाथ मा देखो छो हैरा तीमी ना डराओ कौशल्या राजा को अगाड़ी तीमी खड़ा होने ही पड़ छा वहाँ को गवाई परमेश्वर को गवाई मारने को लागी यीशु जीवित भाई उठनु भाई को समन्ने सुसमाचार सुनाऊना को लागी आजा पावल लाई प्रभु ले चुन्नु भाई को थी वाले लुया तेसने आज हमिला बनी हो अमेरिका मा प्रभु ले लियाउनु भाई को छा खाने बसने हिन्ने गर्ने मात्रे होइन तर अब हाम्रो मण्डली सच्ची नै एउटा परिपक्क मण्डली भएको छ हालेलुया है परमेश्वरलाई धन्यवाद होस् अनि यहाँ मानिस चाहिँ केही हुँदैन तर जात चाहिँ चकनाचुर सबै टुक्रा टुक्रा भएको छ हालेलुया परमेश्वरलाई धन्यवाद हो समय कति गइसकेछ आज जसरी यो जास टुक्रे म अनि पढेर मनन गरिरहेको थिए जसरी यो जास टुक्रे नि त्यसै नै यीशु ख्रीष्ट पनि हाम्रो लागि टुक्रिनु भएको छ हालेलुया टुक्रिनु भएको छ कलवरी क्रुसमा वहाँ है लम्पसार परेर हामी हिजो सुनिरहेको थियो यदि तपाईँको इच्छा भयो कछेउरा हटाइदिनुहोस् उहाँ पनि मानिस हुनुहुन्थ्यो हालेलुया धेरै कठिनाई थियो कष्ट भोग्नु हाम्रो निम्ति उहाँ नाङ्गिनु भयो है म सोचिरहेको थिएँ आज हामी कति सजिलो यीशु आउनुभयो कलवरीमा मर्नुभयो फेरि तिन दिनको दिन बौरी भयो उठ्नु भयो सक्यो तर त्यसलाई हामीले गम्भीर पाराले सम्झिनु भने भयो भने यति साह्रो दर्द मैले एउटा इङ्ग्लिसको मै त्यो यो यीशु ख्रीष्टलाई क्रुसमा टाँगेको हेरिरहेको थिएँ यति साह्रो दर्दनाथ अनि मेरो क्याबुर यसलाई हेराइरहेको थिएँ मलाई त डर लाग्यो अनि मैले भने हेर यीशुले हामीलाई कति प्रेम गरेको त्यो कुटेको त्यो कोराको चोटले हामी जाति हामी जाति हुँदछौँ हाम्रो लागि यीशु ख्रीष्ट मर्नु भएको हो हामीलाई कति माया गरेको छ हामीले पनि यीशुलाई माया गर्नुपर्छ भनेर मैले क्याबुर है यसलाई भने अनि उनीहरू हो यीशुलाई म पनि माया गर्छु आज हामीले यी कुराहरू नानीहरूलाई पनि देखाउनु पर्छ हालेलुया आज नानीहरूलाई जब हामी देखाउँछौँ नि त्यो कुरा उनीहरूको दिमागमा हुन्छ अनि एक दिन जब उनीहरू वचन पढ्न जान्दछन् नि त्यो उनीहरूको दिमागमा रहिरहँदछ हालेलुया नानीहरूलाई हामीले यसरी त्यो यीशु ख्रीष्टको बारेमा हामीले देखाउनु पर्छ अनि उनीहरूले उनीहरूको दिमागमा त्यो कुराले भरिन्छ अनि संसारको कुराले भरिन पाउँदैन है मोसाको बारेमा हेऱ्यौँ भने मोसा आज राजा खानदान अन्य जातिकोमा हुर्कियो तर उसको दिदी र बहिनीको कारणले दिन प्रतिदिन आज उनीहरूले त्यो मोसालाई स्याहार्ने क्रममा उनीहरूले आफ्नो परमेश्वरको महिमा परमेश्वरको वचनले दिन रात उसलाई भरिराखेको थियो हालेलुया है आज मानिसले भन्छ हामी अमेरिकामा आएको छु म अमेरिकाको कल्चरले केही गर्दैन तर आज हामी आमा बाउको पनि जिम्मा छ आज बोझ उठाउनु पर्छ जब सानैदेखि हामी परमेश्वरको उनीहरूले नसुने जस्तो गर्छन् तर परमेश्वरको वचन लगाएर है तपाईँहरू त कति इङ्ग्लिस पनि बुझ्नुहुन्छ इङ्ग्लिसबाट पनि भन्न सक्नुहुन्छ नानीहरूलाई अहिलेदेखि हामीले वचनले भिजाएको छौँ भने यो अमेरिकाको कल्चरले केही हानि पुर्याउने छैन हालेलुया हालेलुया है मोसाको बारेमा पनि पढिरहेको थिएँ भरे ऊ 40 वर्षको भएर त के गर्यो आफ्नो जाति इजरायललाई ऊ भेट्न गएको छ हालेलुया है परमेश्वरलाई आज हामीले नानीहरूको धेरै केयर गर्नुपर्छ परमेश्वरलाई धन्यवाद होस् आज यहाँ पावलले पनि यति साह्रो है बोझ उठाएको छ अनि मैले दानियलको पढिराखेको थिएँ दानियल आज हाम्रो त्यत्रो बाइबल छ यहाँ रात दिन हामी सेवा गर्छौँ तर पनि हामी परमेश्वरको वचनमा भित्र गइरहेका छैनौँ तर दानियलले एउटा यर्मियाको हामी 9 त्यो 2 र 3 मैले हेरिरहेको थिएँ दानियलले यर्मियाले यर्मियाद्वारा परमेश्वरले अगमबानी गरेको एउटा सानो च्याप्टर भेट्यो त्यो भेटेर उसले जब पढे नि तब ऊ 70 वर्षसम्म कैद रहेछ इजरायलहरूको अब छुट्ने समय रहेछ भनेर सबै इजरायलको बोझ बोकेर ऊ प्रार्थना गर्न परमेश्वरको उपस्थितिमा गएको छ हालेलुया आज यति सानो अलिकति च्याप्टर भेट्दा हाम्रो त डल्लै बाइबल छ रात दिन सेवकाइ छ म त्यो दानियललाई हेरिरहेको थिएँ यति उसले सानो कागज बोक्दा उसले यति साह्रो बोझ लिएर 21 दिनसम्म फास्टिङ बसेर उसले परमेश्वरसँग अन्तर्विन्ती गरेको छ हालेलुया है आज
आज हामी पनि अब सुरु भएको छ मलाई लाग्छ यो वर्ड एन्ड लाइफ मण्डली सबै कुरामा फर्स्ट भएको छ हालेलुया आज सचिन अरूले फोन गरेर म सुन्छु हाम्रो त आइतबार मात्रै सेवा छ त्यही पनि गोरेहरूसँग मिलेर गोरेले के भन्छ भन्छ केही बुझ्दैन है त्यसै गयो त्यसै आयो तपाईँहरूको वचन हामी तपाईँको पास्टरहरूले बोलेको वचन सुन्छु विनय पास्टरले बोलेको वचन सुन्छु तपाईँहरूको मण्डलीहरूले बोलेको वचन सुन्छु म कति आनन्द लाग्छ कति आशिष लाग्छ त्यो वचन अस्ति एउटा बहिनीले भन्दै थियो त्यो वचन म त तपाईँहरूको मण्डली जस्तो ठुलो जागृतिमा कहीँ लागेन अब तिन चार घरहरू आउनेवाला छन् हालेलुया है आज हामीलाई पुर्याउने असल ठाउँ असल पास्टर मिहिनेती पास्टर हामीलाई दिनुभएको छ मेनेजी एल्डर बाउ हेर्नुहोस् त कामबाट आएर पनि हामीलाई यति साह्रो स्वादिष्ट वचनहरू खुवाउनुहुन्छ हालेलुया यति मलाई खुसी लाग्छ म भित्रभित्रै गदगद भइरहेको हुन्छु अघि पनि म एकछिन त्यहाँ म वचन लगाएँ अस्ति आइतबार बोल्नुभएको पास्टर बाउले हाम्रो विनय पास्टरले बोलेको वचन सुनिरहेको थिएँ यति साह्रो जोसिलो वचनहरू हामी खाइरहेका छौँ अब हामी निदाउने समय आएको छैन अब वचन खाने समय आएको छ पवित्र आत्माले भरिने समय आएको छ अब स्टिफनलाई हेर्नु ऊ जब पवित्र आत्माले पूर्णताले भरियो उनलाई ढुङ्गा र मुढा गर्दा पनि उनले आज एकअर्कालाई क्षमा दिन सकेको छ हालेलुया आज उसले स्वर्ग देखेको छ उग्रेको त्यो कुराहरूले पचाउन सकेनन् उसलाई ढुङ्गाले हानिरहेको छ घुँडा टेकेर उसले प्रार्थना गरिरहेको छ हिजो हामीले सुन्यौँ प्रार्थना एउटा सहायता पनि हो हतियार पनि हो म भन्छु प्रार्थना एउटा साहस पनि हो हालेलुया प्रार्थना सबैले गर्नुपर्छ प्रार्थना सानो नानीदेखि लिएर ओछ्यानमा हिँड्न नसक्ने आज मानिस बुढा बुढी जवान सबैलाई यो प्रार्थनाको खाँचो छ हालेलुया आज मैले यीशुलाई ग्रहण गरिहालेँ मैले उद्धार पाएँ होइन यो स्टिफनले किन अन्तिम सबैले सात अध्याय पढ्नुहोस् एक फिफ्टी फाइभ पढ्नुहोस् त्यहाँ उसले प्रार्थना गरेको छ अन्तिम सास सम्झन्छ भने हामीले प्रार्थना गरिरहनु पर्दछ हालेलुया जसरी हामी सास एकछिन तपाईँले रोक्नुहोस् त सास रोक्न सकिन्छ सक्दैनौ प्रार्थना पनि त्यस्तै हो प्रार्थना आज हामी प्रार्थना आजसम्म गरेका छैनौँ भने चाहिँ प्रार्थना चाहिँ कसले गर्दैन मरेको मान्छेले गर्दैन हालेलुया आज हामी प्रार्थना गरेका छैनौँ भने हामी मरे तुल्य हौँ प्रार्थना हामीलाई अन्तिम साससम्म पनि उसले स्टिफनले के भनेछ प्रभु यिनीहरूले मलाई के गरे यिनीहरूलाई दोष नलागोस् यिनीहरूलाई क्षमा गर्नुहोस् हालेलुया आज प्रार्थनाले हामीलाई नम्र बनाउँछ प्रार्थनाले हामीलाई अरूलाई क्षमा दिन सक्छौँ प्रार्थनाले हामीलाई के भनेछ तिमीहरू परीक्षामा नपर्नको लागि प्रार्थना गर परीक्षाबाट पनि हामी बाँच्दछौँ प्रार्थनाको फाइदाहरू धेरै छ प्रार्थनाको अनि एउटा एक जग्गा लेखेको छ तिमीहरू निराश नहोस् भनेर पनि प्रार्थना गर्नुपर्छ जब हामी प्रार्थना गरिरहन्छौँ नि हामीमा निराशले बास गर्न पाउँदैन हालेलुया है परमेश्वरलाई धन्यवाद होस् आज यीशु ख्रीष्टले पनि हामीलाई यति साह्रो बोझ उठाएर कलवरी क्रुसमा उहाँ नाङ्गिनु भयो उहाँ है बदनामी हुनुभयो उहाँ होचिनु भयो उहाँ च्यानसम्म जानुभयो उहाँको च्यान उहाँ एउटा परमेश्वरको पुत्र कहिल्यै पापै थाहा नपाउने हाम्रो सबै मानिसहरूको पाप बोकेर उहाँ कलवरी यति साह्रो दर्दनाथ अलिकति म पढिहाल्छु त तपाईँहरूले हिब्रूको 5:7 कसैले फर पढिदिनुहोस् त समय भन् सरी क्रन्दन हालेलुया यो सबै हाम्रो लागि है हामी हाम्रो लागि अब यस्तो समय पनि आउला हामी प्रभुमा परिपक्व भएर आज उहाँ भक्तिपूर्ण प्रार्थना हामी समर्पित पनि हुनु खाँचो छ हामी संसारको कुराहरूबाट पुराना कुरा
साथ प्रार्थना गर्ने समय आएको छ हालेलुया भक्ति साथ लगातार आज यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि उहाँले उहाँ पनि मानिस आज हामी पनि शरीरमा छौं हामीलाई पनि धेरै प्रार्थनाको खाँचो छ हालेलुया है आज हामी प्रार्थना आज आँसु सरी भएर आज स्वर्गका परमेश्वरको है मुको आँसु सरी भएर स्वर्गका परमेश्वरसँग उनले है येशु ख्रिस्टले प्रार्थना गर्नुभएको छ है परमेश्वरलाई धन्यवाद होस् आज हामीलाई यो कुरा आज हाम्रो लागि लेखिएको छ हामीले आज अब यो सुरु छ हामी यति मात्रै काफी छैन तर हामी नसना सधैँभरि प्रार्थनामा लागिरहनु पर्दछ हालेलुया परमेश्वरलाई धन्यवाद यीशुको चोरहरूसँग आज छ्यान भएको छ यीशु चोरहरूसँग गनिनु भयो त्यो कसको लागि आज हाम्रो यो दिन यो आनन्दको दिन दिनको लागि उहाँ आज चोरहरूसँग नि गनिनु भएको छ हालेलुया है आज हामी होचिनु भयो उहाँ नाङ्गिनु भयो उहाँले थुक्काइ कुटाइ खानुभयो उहाँले कहिल्यै नखाएको त्यो रक्सी त्यो है त्यो अमिलो पानी पनि उहाँले मुखमा लाउनु पर्यो यो सबै हाम्रो लागि हालेलुया तपाईँहरू बसेर गम्भीर पाराले सोच्नुहोस् अनि प्रार्थना गर्ने हामीलाई टङ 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 प्रार्थना गर्ने हामीलाई भित्रबाट प्रभुले सहायता गर्नुहुन्छ हालेलुया परमेश्वरलाई धन्यवाद होस् है समय भएको छ म वचन यतिमै राख्नेछु आज है गलती दुईको गलती छको दुईले भन्दछ एकअर्काको भार उठाऊ हालेलुया आज हामीले एकअर्काको भार उठाइरहेका छौँ आज यो हप्ता मात्रै होइन तर सधैँ हामीले एकअर्काको लागि परिवारको लागि जति तपाईँहरूले आँसु बगाएर प्रार्थना गरेको छ एक एक प्रार्थना सुनाइ भएको छ है हालेलुया विश्वास गर्नुहुन्छ एक दिन यो गरेको दुःखको परिणाम हामी तपाईँ हामीले देख्नेछौँ हालेलुया है सबै मानिसहरू अब यीशुका दगुरेर आउनेछन् यीशु मात्रै बाटो सत्य र जीवन हुनुहुन्छ यीशुमा मात्रै उद्धार मुक्ति छ शान्ति आनन्द पापको क्षमा अनि नरकबाट बचाउन सक्ने चाहिँ एउटै यीशु मात्रै हुनुहुन्छ हालेलुया है प्रेरित चारको बारेले भन्छ स्वर्गमुनि पृथ्वीमाथि कुनै नाउँ छैन अरू नाउँतिर नलपकाउनुहोस् अब यस्ता कुराहरू नि आउँदैछन् तर अहिले हामी वचनमा परिपक्व हुनुपर्दछ हालेलुया आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्